मलेसियामा तीन नेपालीलाई मृत्युदण्डको सजाय सुनाइएको छ। दर्शकवृन्द नमस्कार। वैदेशिक रोजगारीका लागि मलेसिया पुगेका नेपाली विभिन्न अभियोगमा बन्दी जीवन बिताइरहेका छन्। धन कमाउने सपना बोकेर त्यहाँ पुगेका 136 जना नेपाली सामान्य विवाददेखि व्यक्ति हत्यासम्मका अभियोगमा जेलको चिसो सिनेमा पुगेका छन्। 136 जना मध्ये 3 जनालाई त्यहाँको फेडरल कोर्टबाट मृत्युदण्डको फाइनल भएर आएको नेपाली दूतावासका द्वितीय सचिव तथा सूचना अधिकारी प्रेम बहादुर बुढा थापाले जानकारी दिए। लागू पदार्थ कारोबार एवं प्रयोग अभियोग, बलात्कार, झै झगडा, इमिग्रेसन कानून उल्लङ्घन र अपराधिक क्रियाकलाप संलग्न भएको लगायतका आरोपमा उनीहरू जेल परेका हुन्। जेल परेका मध्ये 50% लागू पदार्थ कारोबार एवं प्रयोग अभियोगमा थुनामा रहेका छन्। मलेसियामा 4 तहको अदालत हुन्छ। 3 नेपालीलाई फेडरल कोर्टबाट मृत्युदण्डको फाइनल भएर आएको छ। सूचना अधिकारी बुढा थापाले भने दूतावासले वकिल हायर गरेर पुनरावेदन गर्ने तयारी गरिरहेको छ। मलेसियाको संसदले अनिवार्य मृत्युदण्डको सजाय हटाउने पास गरिरहेको छ। कानून कार्यान्वयन हुन बाँकी नै छ। ती 3 नेपालीको हकमा पनि मृत्युदण्ड कार्यान्वयन नहोला तर आजीवन जेल भने बस्नुपर्ने हुन्छ। जेलमा रहेका अधिकांश व्यक्तिहरू सजाय कटाउन बसिरहेका छन्। साथीभाइसितको कुलत र छिट्टै धनी बन्ने महत्त्वाकाङ्क्षाका कारण नेपाली कामदार फस्ने गरेको उनले बताए। मलेसियामा पुगेपछि आफ्नो भिसा लागेको कम्पनी छाडेर अन्यत्र जाने, अवैध बसाई, व्यवहारजन्य समस्या लगायतका कारण नेपाली जेल पर्ने गरेका छन्। मलेसियामा आउने नेपालीको संख्या बढेसँगै गैर कानुनी रूपमा काम गर्ने संख्या पनि उच्च भइरहेको भन्दै गैर कानुनी नबन्न, कम्पनी छोडेर नभाग्न दूतावासले अनुरोध गरेको छ। गैर कानुनी रूपमा बसेकालाई बिरामी परेमा अस्पतालले भर्ना लिन नमान्ने, सामाजिक सुरक्षा कोषले सहयोग नगर्ने तथा इमिग्रेसनले पक्राउ गरेको अवस्थामा करिब 3 महिनासम्म जेल कैद सजाय हुने र जेल सजायपछि रिपोर्ट गरिदिने गरेको पाइएको छ। यस्तै ताजा अपडेटको लागि लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।